जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। मुलुकभित्रै गुणस्तरीय उच्च शिक्षा प्रदान गर्नका लागि संवेदनशील हुनुपर्ने राष्ट्रपति भण्डारीको भनाई। उच्च शिक्षाका लागि योगदान गर्न विद्यालय सञ्चालकलाई आग्रह। मुलुकको विकासका लागि सबै गम्भीर भएर लाग्नुपर्ने सञ्चार मन्त्री कार्कीको भनाई। आयातभन्दा उत्पादन वृद्धि गरेर उचित वितरणमा लाग्नुपर्ने धारणा। नेपाल बार एसोसिएसनको अध्यक्षमा वरिष्ठ अधिवक्ता घिमिरे निर्वाचित। भ्रष्टाचार मुक्त स्वच्छ न्यायालय बनाउन प्रतिबद्ध रहेको धारणा। युक्रेनको पूर्वी क्षेत्रको रेल स्टेसनमा क्षेप्यास्त आक्रमणबाट 30 जनाको मृत्यु। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज पन्जाब किङ्स र गुजरात टाइटन्स खेल्दै खेल बेलुका पौने 8 बजे हुने। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकभित्रै गुणस्तरीय उच्च शिक्षा प्रदान गर्नका लागि संवेदनशील हुनुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानको 8औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले अहिले पनि हजारौं विद्यार्थी उच्च शिक्षाका लागि विदेश जाने गरेको भन्दै मुलुकभित्रै गुणस्तरीय उच्च शिक्षा प्रदान गर्नका लागि संवेदनशील हुनुपर्ने बताउनु भएको हो। नेपाललाई गुणस्तरीय उच्च शिक्षा हासिल गर्ने गन्तव्य बनाउन गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। उहाँले गुणस्तरीय सर्वसुलभ र अनुसन्धानमुखी उच्च शिक्षाका लागि योगदान गर्न विद्यालय सञ्चालकलाई आग्रह गर्नुभयो। आधुनिक अध्ययन अध्यापन विधिलाई अवलम्बन गर्दा हाम्रो परम्परागत ज्ञान र सिपको प्रवर्धनमा पनि उत्तिकै जोड दिनु पर्दछ। गुरुकुलमा आधारित हाम्रो प्राचीन शिक्षा प्रणालीमा शिक्षकले हरेक विद्यार्थीको व्यक्तिगत आचरण, ज्ञान र क्षमतालाई नजिकबाट पहिचान गरी मार्गदर्शन गर्ने परम्परा थियो। शिक्षक र विद्यार्थी बीच सम्मान र सद्भावमा आधारित सम्बन्धद्वारा प्रत्येक विद्यार्थीमा रहेको प्रतिभा सर्वोत्तम विकास गराई विद्यार्थीमा भएको प्रतिभाको सर्वोत्तम विकास गराई जीवन उपयोगी शिक्षामा जोड दिनुपर्ने अभ्यास र आवश्यकता हाम्रो असल परम्पराकै निरन्तरता हो। जनक र बुद्धले प्राचीन सभ्यताहरू विकास गरेको, अरण्यकोले नयाँ वास्तुकलाको प्रादुर्भाव गराई छिमेकमा समेत विस्तार गरेका तथा हाम्रा पुर्खाहरूले सुन्दर संस्कृतिको निर्माण गरेको यस मुलुकमा वर्तमान समयको शिक्षाले त्यस इतिहास र परम्परामाथि गौरव गर्न सिकाउनु पर्दछ। आफ्नो राष्ट्रको सर्वोपरि हितलाई केन्द्रमा राखी विकास गर्ने हाम्रो शिक्षा प्रणाली हो। सुन्दर नेपालको सपना साकार पार्ने कार्यभार पनि शिक्षा क्षेत्रले नै गर्दछ। विद्यालयहरूले सपना देख्न सिकाउनु पर्दछ र त्यसको प्राप्तिका लागि परिश्रम गर्न सिकाउने पनि विद्यालयहरू नै हुन्। तसर्थ विद्यालयहरू आफैले समेत मुलुक र विद्यार्थीहरूलाई केन्द्रमा राखेर साझा भविष्य
निर्माणको सपना देख्न सक्नुपर्दछ। हाम्रो देशबाट प्रत्येक वर्ष हजारौँको सङ्ख्यामा विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूलाई स्वदेशमै बसेर गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्ने बारेमा पनि हामीहरू संवेदनशील हुनुपर्दछ। कार्यक्रममा शिक्षा मन्त्री देवेन्द्र पौडेलले शिक्षा सुधारका लागि आवश्यक काम सरकारले गरेको जानकारी दिनुभयो। शिक्षक सेवा आयोगलाई लोकसेवा जस्तै बलियो बनाउने र दरबन्दी बढाउने काम भइरहेको उहाँको भनाइ छ। जस्तो संघीय प्रणाली अनुरूप सातै प्रदेशमा परीक्षा बोर्डहरू कायम गरेर अर्को सालदेखि परीक्षा बोर्डले एसईको परीक्षा त्यही नै सातै प्रदेशमा हामीले चाहिँ खास गरी नासको तर्फबाट प्रदेशमा नै हामीले चाहिँ रिसर्च सेन्टरहरू खोलेर त्यसलाई प्रदेशमा स्थापित गरेर चाहिँ अगाडि बढाउने, साथै प्रदेशमा हामीले सिटिबिटीका चाहिँ कार्यालयहरू स्थापना गरेर त्यहीँबाट हामीले चाहिँ 753 पालिकामा पुर्याउने र त्यसै गरिकन साथै चाहिँ प्रदेशमा आवासीय खुला विद्यालय बुढालिका कण्ठलाई पनि परिमार्जन गर्ने। अहिले यो भौतिक भवन बनिसकेको दरबार हाई स्कुलको बारेमा आज पनि म यो कार्यक्रममा ढिलो हुनको कारण के भनेदेखि महानगरपालिका नगरपालिकाले नै हामीले चाहिँ स्थानीय पालिकाले नै सबै अधिकार दिएको हुँदाखेरि हामीले चाहिँ कानुन खोजिराखेका छौँ। हाई स्कुल बन्यो, सम्पूर्ण अधिकार स्थानीय पालिकालाई दिएको छ, कानुन छैन। दरबार स्कुल हामीले त्यही रूपमा राख्यौँ भनेदेखि भवन मात्रै बनेर हुँदैन, त्यसको शैक्षिक गुणस्तरको बारेमा पनि हामी खोजी नीतिमा छौँ र त्यस प्रकृतिका स्कुललाई समेत यो नीतिमा हालेर आवासीय विद्यालय र त्यस प्रकारको नीतिमा हालेर हामीले साँच्चै नमुना चाहिँ मन्त्रालयले दिएर नमुना बनाउने होइन कि साँच्चै नमुनाको रूपमा हामीले चाहिँ प्रदेशमा विद्यालयहरू स्थापना गर्ने कानुनी प्रक्रियाको खोजीमा छौँ र अगाडि बढेका छौँ। यहाँ अघि साथीहरू राख्नुभयो जस्तै दरबन्दीको ठुलो समस्या छ। दरबन्दी मिलानका 3टा तरिका हामीले अपनाएका छौँ। एउटा भएको दरबन्दीबाट थुतेर दरबन्दी नभएको ठाउँमा दिने तरिका, त्यो हामीले नियमावली संशोधन गरेर प्रक्रिया सुरु गरेका छौँ, अगाडि बढेको छ, त्यसले पुग्दैन। त्यसपछि अस्थायी दरबन्दी सुरु गर्ने गरी हामीले चाहिँ प्रक्रिया अगाडि बढाइसकेका छौँ मन्त्रालयको तर्फबाट। गणित विषय, त्यसपछि अङ्ग्रेजी विषय र साइन्स, अरूको पनि समस्या छ। यी 3 विषयको निकै समस्या छ र कतिपय साथीहरूले दिनुभएको सुझाव एउटा ब्याङ्क जस्तो, शिक्षक ब्याङ्क जस्तो दरबन्दी ब्याङ्कको रूपमा गर्न पाए पनि हुन्थ्यो भन्ने सुझाव छ। तर पहिला ल्याउने कुरा बाटो खोल्नु पऱ्यो भनेर प्रक्रिया हामी अगाडि बढाएका छौँ र त्यसै गरिकन शिक्षक सेवा आयोगलाई आवश्यक नियमावलीहरू संशोधन गरेर लोकसेवा आयोग जस्तै बलियो बनाउने गरी हामीले चाहिँ त्यसलाई अगाडि बढाएर 18,000 शिक्षकहरूको दरबन्दी प्रक्रिया पुर्याएर त्यहाँबाट पनि हामीले लिने गरी जाँच चाहिँ भर्खरै एउटा प्रकृतिको जाँच चाहिँ सम्पन्न भएको छ र हामी त्यसलाई सक्रिय बनाएर यसरी दरबन्दीको कुरालाई पनि हामीले मिलाउने गरी अगाडि चाहिँ बढाइराखेका छौँ। शिक्षा विकासमा सार्थक साझेदारी हिसानको योगदान र जिम्मेवारी मूल नाराका साथ सुरु भएको सम्मेलन शनिबारसम्म चलेछ। हाल सञ्चालनका रहेका निजी लगानीबाट सञ्चालित मावि 2 तथा उच्च शिक्षालयको संख्या 1977 भन्दा बढी पुगिसकेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको विकासका लागि सबै गम्भीर भएर लाग्नुपर्ने बताउनु भएको छ। नेपाल व्यवस्थापन सङ्घको आयोजनामा शुक्रबारबाट सुरु सिइओ सम्मेलन 2022लाई सम्बोधन गर्दै मन्त्री कार्कीले मुलुकलाई आत्मनिर्भर बनाउँदै मुलुकको विकासका लागि सबै गम्भीर भएर लाग्नुपर्ने बताउनु भएको हो। उहाँले आयातभन्दा पनि उत्पादन वृद्धि गरेर उचित वितरणमा लाग्नुपर्ने धारणा राख्नुभयो। मन्त्री कार्कीले एसियामा नै मुलुकलाई समृद्ध मुलुकको सूचीमा पुर्याउने जनताको चाहनालाई पूरा गर्न सबै पक्षको सहकार्य आवश्यक रहेको उल्लेख गर्नुभयो। एसियाको समृद्ध देशमा स्तर उन्नति होस् भन्ने हामी नेपालीहरूको चाहना छ। त्यस अनुसार अगाडि बढ्नका निमित्त हामीले मुलुकलाई आत्मनिर्भर बनाउन जरुरी छ। मुलुकमा उत्पादनको वृद्धि गर्न जरुरी छ र त्यसलाई वितरण गर्न पनि जरुरी छ र हामी दक्षिण एसियामा उदार अर्थतन्त्र र खुला समाज र संविधानले परिकल्पना गरेको जुन हाम्रो समाजको हामीले परिकल्पना गरेका छौँ र नेपाली जनताको जुन इच्छा र आकांक्षा छ त्यसलाई सफल बनाउनका निमित्त यो मुलुकमा तपाईहरुको धेरै महत्त्वपूर्ण भूमिका रहन सक्दछ। यहाँ
तपाईहरुको एक से एक विशिष्टता हासिल गरेका व्यक्तित्वहरू हुनुहुन्छ र तपाईहरु सबै मिलेर हाम्रा के कठिनाइहरू छन्। बैंक तथा वित्तीय संस्था, स्वास्थ्य, शिक्षा, पर्यटन, पूर्वाधार, उद्यमशीलता र प्रविधि क्षेत्रलाई समेटेर सम्मेलनको आयोजना गरिएको संघले जनाएको छ। पशुपति क्षेत्र विकास कोषले नेपाल भारत मैत्री धर्मशालामा सञ्चालित होटल आनन्दमा ताला लगाएको छ। शुक्रबार कोषले गेटमा सूचना टाँसेर होटलका सामग्री नचलाउँदा सूचित गर्दै ताला लगाएको हो। यसअघि होटल बन्द गर्ने पत्र लिएर पुगेको सरकारी टोली धर्मशाला परिसरभित्र प्रवेश गर्ने खोज्दा बतास समूहका प्रतिनिधिले गेट लगाइदिएका थिए। विवाद बढ्दै गएपछि कोषले मूल गेटमा ताला लगाएको हो। कोषले चैत्र 17 गते सम्झौता विपरीतको काम गरेको भन्दै होटल आनन्द प्रालीसँग भएको सम्झौता भङ्ग गर्ने निर्णय गरेको थियो भने सोमबार पशुपति धर्मशाला भवन खाली गर्न सार्वजनिक सूचना निकालेको थियो। सरकारले विभिन्न विदेशका राजदूत नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले विभिन्न देशमा राजदूत नियुक्तिका लागि सिफारिस गरिएको बताउनुभयो। बैठकले हेटौँडा सिमेन्ट उद्योग लिमिटेडको महाप्रबन्धकमा वसन्त कुमार पाण्डेलाई नियुक्त गरेको छ भने अमलेखजङ सब स्टेशनको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको छ। त्यस्तै श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत विराटनगर ओखलढुङ्गा इजलासका न्यायाधीश वासुदेव आचार्यलाई तोक्ने, समस्याग्रस्त सहकारी संस्था वा सङ्घको व्यवस्थापन समितिको अध्यक्षमा प्रशासकीय अदालतका पूर्व अध्यक्ष काशीराज दाहाललाई र सदस्यमा केशवराज आचार्यलाई नियुक्ति तथा मनोनयन गर्ने, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यकारी समितिको सदस्य पदमा रञ्जन कृष्ण अर्याल र प्राध्यापक डाक्टर भगवान दास मानन्धरलाई मनोनयन गर्ने निर्णय भएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। त्यस्तै राजस्व न्यायाधिकरण पोखराको कानून सदस्य एवं अध्यक्ष पदमा उच्च अदालत पोखराका न्यायाधीश रमेश प्रसाद भण्डारीलाई तोक्ने र ईपीएस मार्फत नेपाली नागरिकलाई रोजगारीका लागि दक्षिण कोरिया पठाउने सम्बन्धी समझदारी पत्र नवीकरण गर्ने निर्णय भएको उहाँले बताउनुभयो। लिमिटेडको महाप्रबन्धकमा श्री वसन्त कुमार पाण्डेलाई नियुक्त गर्ने, बुढी गण्डकी जलविद्युत आयोजना सम्बन्धी नेपाल सरकार मन्त्री परिषदको मिति 2075/65 को निर्णय खारिज गर्ने, अमलेखगञ्ज सब स्टेशनको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने, पश्चिम सेती कोरिडोर 400 केबी प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने, लाठीनाथ 33 केबी प्रसारण लाइन तथा सब स्टेशनको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने, श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत विराटनगर ओखलढुङ्गा इजालसका माननीय न्यायाधीश श्री वासुदेव आचार्यलाई तोक्ने, काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 को दफा 23 बमोजिमको पुनरावेदन समितिको अध्यक्ष पदमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री महेश शर्मा पौडेललाई तोक्ने, राजस्व न्यायाधिकरण पोखराको कानून सदस्य एवं अध्यक्ष पदमा उच्च अदालत पोखराका माननीय न्यायाधीश श्री रमेश प्रसाद भण्डारीलाई तोक्ने, वैदेशिक रोजगार न्यायीकरणको अध्यक्ष पदमा उच्च अदालत जनकपुर वीरगञ्ज इजालसका माननीय न्यायाधीश डाक्टर रवि शर्मा अर्याललाई तोक्ने। त्यस्तै मन्त्री परिषदले सैनिक विशेष अदालतको अध्यक्षमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका न्यायाधीश महेश प्रसाद पुरासैनीलाई तोक्ने निर्णय गरेको छ भने भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माणको पुनरावेदन समितिको अध्यक्षमा अदालतको समेत कामकाज गर्ने गरी उच्च अदालत पाटनका न्यायाधीश बालेन्द्र रूपा खेतीलाई तोक्ने निर्णय भएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनादेशको दुरुपयोग गर्नेहरूलाई आगामी निर्वाचनमा जनताले पराजित गर्ने बताउनु भएको छ।
शुक्रबार काठमाडौँमा राष्ट्रिय स्वास्थ्य कर्मी सङ्घ नेपालको 4औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै ओलीले देश बनाउनका लागि प्रचण्ड माधवलाई दिएको जनमतको दुरुपयोग भएको भन्दै उनीहरूलाई आगामी निर्वाचनमा जनताले पराजित गर्ने बताउनु भएको हो। पार्टी एकीकरणका बेला आफूले 54 सिट दिएको प्रचण्ड र 23 सिट दिएको माधव नेपालले त्यसको दुरुपयोग गरेर पार्टी फुटाउने काम गरेको उहाँले बताउनुभयो। आगामी संसदीय निर्वाचनमा 3 सिट ल्याएर देखाउन उहाँले माधव नेपाललाई चुनौती दिनुभयो। त्यस्तै उहाँले ओलीले बारको चुनावको परिणाम पूर्व निर्धारित नै रहेको भन्दै जनताको वास्तविक जनमत वैशाख 30 पछि मात्र प्रकट हुने धारणा राख्नुभयो। कुनै कुनै ठाउँमा हामी रेडिमेड अवस्थालाई बिगारेको छ नि अहिले त। जस्तो चुनाव भयो, चुनावमा हामीले नै उम्मेदवार बनायौँ, हामीले नै भोट दियौँ, तिनै मान्छे बिकेर, तिनै बिग्रिएर, तिनै कुहेर अहिलेको समीकरण फेरबदल भएको छ। त्यसकारण त्यो समीकरणको रिफ्लेक्सनमा तलमाथि पर्नु, हामीले अलिकति कहीँ हार्यौँ भने, जस्तो वकिलहरूको अहिले बारको चुनाव हुँदैछ, त्यसमा हामी हार्न सक्छौँ, कुनै ठुलो कुरै होइन। हामी विरुद्धमा 5-7 दल 10 दल एकातिर हुन सक्ला, यति हो। हाम्रो बारको प्रतिनिधिहरूले आफ्नो घोषणापत्र निकाल्दा हामी न्याय क्षेत्र, नेपालको न्याय क्षेत्र कस्तो हुनुपर्छ भन्ने ठान्दछौँ, कति स्वतन्त्र निष्पक्ष, कति स्वच्छ हुनुपर्दछ र जनताले कति आदर गरेको हुनुपर्छ भन्ने ठान्दछौँ भन्ने कुरा समेत उहाँहरू जान्नुभएको छ। हामी के गर्न चाहन्छौँ भन्ने कुरा र भविष्यमा कालान्तरमा जुडिसियरीको बारेमा, लिगल सेक्टरको बारेमा यदि नेपालको कसैले स्टडी गर्नु पर्यो भने हाम्रो टिमले हार्छ, तर त्यो हारेको टिमको दस्तावेज, त्यसको घोषणापत्र, त्यो चाहिँ एउटा पाठ्य सामग्रीको रूपमा, एउटा गाइडलाइनको रूपमा, त्यसले भनेका कुरा नै वास्तवमा गन्तव्यका रूपमा भोलि हरेकले त्यसैलाई पढेर अगाडि बढ्नुपर्छ, त्यसैबाट कपी गरेर अगाडि बढ्नुपर्छ। अब हामीले जितेको कि हारेको भन्ने, एक सिट त हामी हार्छौँ, म निश्चित छु, काउन्टिङ त हुँदै होला, तर म निश्चित छु त्यो हारिन्छ, स्वाभाविक हो। त्यो त हिजोको तरिकामा हामीले दिएका मान्छेहरू, हामीले बनाइदिएको शक्ति र संरचना। मैले माधव नेपाल प्रचण्डहरूलाई पार्टीभित्र मेजोरिटी दिएँ, उनीहरूले त्यसको मेजोरिटीको दुरुपयोग गरेर एकता गर्दाखेरि एकताको भावनाले, एकीकरणको भावनाले मेजोरिटी दिएको त मैलाई सिध्याउनका लागि कस्ता भस्मासुर। मैले नै वरदान दिएँ, मेरै टाउका राख्न हात ल्याउँछ भए, मेरै टाउका हात, यस्ता भस्मासुर। यो परिस्थितिमा पहिले भएको चुनाव अनि प्रचण्डको 54 सिट आउने हो यो देशमा, 4वटा सिट आउँदैन भनेर हामीसँग मिल्या होइन। तर त्यति सिट दिएपछि माधव नेपाल 22-23 सिट ल्याउने हुती भएको मान्छे हुन् उनको नेतृत्वमा। अब 3 सिट ल्याएर देखाउनु, त्यो हुती भएका मान्छे हुन्। तर अब पार्टीभित्रको कुरा दियो खुरुखुरु साथीहरूलाई। उहाँले एमाले सरकारले नै कोरोना उपचारका लागि पर्याप्त पूर्वाधार तयार रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दलहरूबीच तालमेलको विषयमा कुरा भएको बताउनु भएको छ। पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले आज शुक्रबार बसेको सत्तारूढ गठबन्धनको बैठकमा चुनाव केन्द्रित कुराकानी भएको बताउनु भएको हो। उहाँले भन्नुभयो, मुख्य रूपमा निर्वाचन केन्द्रित भएर कुरा भएको छ, सबैतिर तालमेल गरेर नै जाने भन्ने कुरा भयो। अब अर्को पटक एक फरक प्रसङ्गमा उहाँले भरतपुर महानगरको नेतृत्वका बारेमा छलफल नभएको बताउनुभयो। उहाँले छलफलबाट निकास निकाल्ने बताउनुभयो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय तथा अन्तर्गतमा रहेका ट्राफिक प्रहरी कार्यालयमा कार्यरत प्रहरी नायब निरीक्षकबाट प्रहरी वरिष्ठ नायब निरीक्षक पदमा पदोन्नति भएको 28 जना प्रहरी अधिकृतहरूलाई दर्जानी चिन्ह प्रदान गरिएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथमा शुक्रबार आयोजित कार्यक्रमका बीच पदोन्नति भएका प्रहरी कर्मचारीहरूलाई कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उमेश राज जोशीले दर्जानी चिन्ह प्रदान गर्नुभएको हो।
एसएसपी जोशीले पदोन्नति भएका प्रहरी अधिकृतहरूलाई बधाई दिँदै पदोन्नतिसँगै थपिएको जिम्मेवारी पूरा गर्न पूर्ण व्यावसायिक भई इमान्दारिताका साथ कार्यक्षेत्रमा क्रियाशील रहनुपर्ने बताउनुभयो। थपिएको नयाँ दर्जामा पदोन्नति हुनुभएकोमा गर्वबोध गर्दै आगामी दिनमा संगठनको गरिमा उच्च पार्न थप क्रियाशील जिम्मेवार र समर्पित भई सेवा गर्नुहुन निर्देशन दिनुभयो। दर्जानी चिन्ह शुभवन कार्यक्रममा प्रहरी उपरीक्षक, प्रहरी नायब उपरीक्षक तथा अन्य ट्राफिक प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो। सरकारले ज्येष्ठ नागरिक अस्पताल बनाउनका लागि सैद्धान्तिक सहमति दिने निर्णय गरेको छ। बिहीबार बसेको मन्त्री परिषदको बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले ज्येष्ठ नागरिकलाई विशिष्ट स्वास्थ्य सेवा उपलब्ध गराउन विशेषज्ञ सेवासहितको नागरिक अस्पताल स्थापना गर्न सैद्धान्तिक सहमति दिएको जानकारी दिनुभएको छ। अस्पताल निर्माणका लागि स्वास्थ्य मन्त्रालयले सहसचिव मदन भुजेलको नेतृत्वमा 3 सदस्यीय टोली गठन गरेको छ। टोलीले अस्पताल कुन ठाउँमा बनाउने, आवश्यक जग्गा व्यवस्थापन र लागत इस्टिमेटबारे अध्ययन गरेर प्रतिवेदन बुझाउनेछ। स्वास्थ्य मन्त्रालयका अनुसार अस्पताल निर्माणका लागि चितवन र हेटौडामा जग्गा खोजी भइरहेको छ। नेपाल बार एसोसिएसनको अध्यक्षमा वरिष्ठ अधिवक्ता गोपालकृष्ण घिमिरे निर्वाचित हुनुभएको छ। सत्ता गठबन्धनमा आबद्ध दलहरू निकट कानुन व्यवसायको संयुक्त प्यानलबाट उम्मेदवारी दिनुभएका घिमिरेले करिब 2000 मतान्तरसहित बारको अध्यक्षमा निर्वाचित हुनुभएको हो। घिमिरेले 4474 मत प्राप्त गर्नुभयो भने उहाँका निकटतम प्रतिद्वन्द वरिष्ठ अधिवक्ता विष्णुमणि अधिकारीले 2482 मत प्राप्त गर्नुभयो। त्यस्तै महासचिवमा गठबन्धन समर्थित उम्मेद्वार अञ्जिता खनाल 3682 मत ल्याउँदै विजयी हुनुभयो भने निकटतम प्रतिस्पर्धी केदार कोइरालाले 2345 मत लिएर आउनु भएको छ। अध्यक्षमा विजय भएपछि घिमिरेले भ्रष्टाचार मुक्त स्वच्छ न्यायालय बनाउन प्रतिबद्ध रहेको धारणा राख्नुभयो। आफ्नो कारबार र न्यायालय सुधारका लागि केन्द्रित हुने उहाँले बताउनुभयो। एउटा महत्त्वपूर्ण मोडमा आजको यो निर्वाचनको परिणाम आएको छ भन्ने ठान्दछौँ। नेपालमा ठुल्ठुला आन्दोलन भए जसमा नेपाल बार एसोसिएसनको महत्त्वपूर्ण भूमिका रह्यो। आजको यो निर्वाचन पछि यो वर्तमान कार्यसमितिलाई एउटा महत्त्वपूर्ण जिम्मेवारी थपिएको छ। त्यो जिम्मेवारी भनेको विकृतिविहीन, भ्रष्टाचार मुक्त र सक्षम न्यायपालिका आजको हाम्रो प्रमुख उद्देश्य हो। हामी त्यो उद्देश्यका लागि पर्नेछौँ। साथै कानुन व्यवसायलाई एउटा मर्यादित व्यवसाय बनाउने दिशामा पनि हामी प्रतिबद्ध छौँ र न्यू कमर जुन नयाँ जेनेरेसन छ नेपालको कानुन व्यवसायको, त्यसले एउटा भरोसायुक्त अवस्थाबाट हामीलाई हेरिराखेको छ। हामी त्यो नयाँ जेनेरेसनलाई पनि एउटा भरोसा दिलाउन चाहन्छौँ। बारको चैत्र 19 गते काठमाडौँ सहित देशभर 35 स्थानबाट मतदान भएको थियो। बारमा अध्यक्ष सहित 11 पदाधिकारी र सदस्यहरू गरी 25 जनाको कार्यसमितिका लागि भएको निर्वाचनमा 9708 जना अधिवक्ता मतदाता थिए। त्यसमध्ये 7429 मत खसेको थियो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफ्नो पार्टी एमालेसँग तालमेल गरेर चुनावमा जाने बताएका छन्। पार्टीले नेपालगञ्जमा आयोजना गरेको बृहत कार्यकर्ता भेला एवं पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष थापाले मुख्य रूपमा नेकपा एमालेसँग सहकार्य गरेर चुनावमा जाने बताएका हुन्। एमालेसँग चुनावी तालमेलका लागि कुराकानी भइरहेकाले सहमति भए सूर्यबाट चुनाव लड्ने उनले बताए। चुनावी तालमेलको मोडालिटीका बारेमा कुराकानी हुन बाँकी रहेको बताउँदै उनले आफ्नो पार्टी संगठन निर्माणकै चरणमा रहेकाले धेरै ठूलो महत्त्वाकांक्षा नरहेको स्पष्ट पारे। थापाले माओवादीलाई समेत स्वीकार्य हुने राज संस्था स्थापना गर्ने विषयमा आफू निरन्तर लागेको स्मरण गरे। यसैबीच पार्टीले आयोजना गरेको कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 5 र 8 का वडा अध्यक्ष राप्रपा नेपालमा प्रवेश गरेका छन्। नेपालगञ्जको यी दुवै वडा राप्रपाले जितेको वडा हो। वडा नम्बर 5 का अध्यक्ष कैफुल बरा जोलाहा र वडा नम्बर 8 का अध्यक्ष सुरेन्द्र गुप्ता राप्रपा नेपालमा प्रवेश गरेको राप्रपा नेपालका केन्द्रीय सदस्य श्रीधर सुवेदीले जानकारी दिए। यी दुवै वडा अध्यक्ष र केही युवालाई राप्रपा नेपालका अध्यक्ष कमल थापाले पार्टी प्रवेश गराएका थिए। राप्रपाका महामन्त्री समेत रहेका नेपालगञ्ज उपमहानगरपालिकामा मेयर डाक्टर धवल शमशेर राणा बाहेक राप्रपाले 3वटा वडामा चुनाव जितेको थियो। त्यसमध्ये नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष मोहम्मद सफिक बेहना मेयर राणाका साथमा रहेका छन्।
एमाले बाँकेले नरैनापुरका अग्नि पीडितलाई राहत वितरण गरेको छ। नेपालगञ्जमा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले अग्नि पीडितलाई सामाजिक सेवा केन्द्र मार्फत घर बनाउन प्रति परिवार 3 बन्डल 27 स्थान जस्ता पाता र 1 लाख रुपैयाँ प्रदान गर्ने प्रतिबद्धता जनाएका थिए। अध्यक्षको निर्देशन बमोजिम नरैनापुर गाउँपालिका 4 कृष्णनगरका 16 परिवार अग्नि पीडितलाई बिहिबार बेलुकी जस्ता पाता प्रदान गरिएको एमाले बाँके सचिव रत्न खत्रीले जानकारी दिए। फुसको छानाका कारण हरेक वर्ष आगलागी हुने गरेकोले राम्रो र सुरक्षित घर निर्माणको लागि प्रति परिवार 1 लाख रुपैयाँ जस्ता पाता र खाद्य सामग्री प्रदान गरिएको उनले बताए। उक्त बस्तीमा दलित समुदायको मात्र बसोबास रहेको छ। राहत वितरण कार्यक्रममा एमालेका केन्द्रीय सदस्य एवं बाँकी इन्चार्ज सूर्य ढकाल, केन्द्रीय सदस्य मोहम्मद हारुन, पशुपति दयाल मिश्र, रामकुमार दीक्षित लगायतको सहभागिता रहेको थियो। मिथिलाञ्चलमा आज बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिँदै चैते छठ सम्पन्न भएको छ। 4 दिनसम्म विभिन्न विधि गर्दै मनाइने यो पर्व अन्तिम दिन आज बिहान तराईका महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ, सर्लाही, रौतहट, बारा, पर्सा लगायत मिथिलाञ्चलमा जलाशयमा उदाउँदो सूर्यलाई अर्घ अर्पण गरिसकिएको हो। पारिवारिक सुख, शान्ति, समृद्धि, शारीरिक कल्याण, रोगबाट मुक्ति तथा विभिन्न मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले श्रद्धापूर्वक मनाइने छठका अवसरमा पोखरी, नदी, तलाउ र जलाशयमा श्रद्धालु भक्तजनको भिड लाग्ने गर्छ। 4 दिनसम्म मनाइने यस पर्वको पहिलो दिन मंगलबार व्रतालुले नहा-खा अर्थात् नुहाएर खाएर जिउ सोख्याउने काम गरेका थिए। पर्वको दोस्रो दिन बुधबार खरना मनाएका थिए। हिजो बेलुका व्रतालुले सन्ध्याकालीन अर्घ्यका लागि पानीमा पसेर सूर्य अस्ताउन्जेलसम्म अस्ताउँदो सूर्यलाई आराधना गर्दै दुवै हत्केलामा पिठार र सिन्दुर लगाएर अक्षता फूल हालेर अन्य अर्घ सामग्री पालो पालो गरी अस्ताचलगामी सूर्यलाई अर्घ्य अर्पण गरेका थिए। आज बिहान पुनः छठघाटमा पुगी जलाशयमा पसेर अघिल्लो दिन बेलुका गरेको क्रम दोहोर्याई प्रातकालीन उदाउँदो सूर्यलाई अर्घ्य दिई छठ सम्पन्न गरेका छन्। नेपालमा थप 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2728 पीसीआर परीक्षणका क्रममा 11 जना र 1629 एन्टिजेन परीक्षण गर्दा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण शुक्रबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 89 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,65,936 जना निको भएका छन्। हाल नेपालमा 669 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको पूर्वी क्षेत्रमा सेवा दिइरहेको रेल स्टेशनमा शुक्रबार क्षेप्यास्त्र आक्रमणबाट 30 जनाको मृत्यु भएको छ। क्रमातोक्स रेल स्टेशनमा 2 रकेट आक्रमण भएको छ। धेरै मानिस घाइते भएका छन्। घटनाका बारेमा थप विवरण हामी संकलन गर्दैछौँ, रेल कम्पनीका प्रमुख अलेक्जेन्डर कामिसिनले भनेका छन्। यो स्टेशन पूर्वी युक्रेनबाट बाहिर निस्कने मुख्य माध्यम थियो। आक्रमण स्थलमा धेरै मानिसको उपस्थिति रहेकाले क्षति कति भएको छ भनेर यकिन गर्न नसकिएको अधिकारीले जनाएका छन्। उक्त आक्रमणमा रुसी सेना जिम्मेवार रहेको कुरा रुसी रक्षा मन्त्रालयले अस्वीकार गरेको छ। रक्षा मन्त्रालयले यो मिसाइल युक्रेनी सेनाले मात्र प्रयोग गर्ने र मार्च 14 मा डोनेस्टक शहरमा प्रहार गरे जस्तै भएको जनाएको छ। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज एउटा खेल हुँदैछ। मुम्बईमा बेलुका पौने 8 बजे पन्जाब किङ्स र गुजरात टाइटन्स खेल्दैछन्। गुजरात आइपिएलमा नयाँ टोली हो। गुजरात यसअघिका 2 खेलमा जितका साथ 4 अङ्क जोडेर चौथो स्थानमा छ। पन्जाबको 3 खेलमा 4 अङ्क छ। पन्जाब 5औं स्थानमा छ। आइपिएलमा हिजो भएको खेलमा लखनऊ सुपर जायन्ट्सले दिल्ली क्यापिटल्सलाई हराउँदै दोस्रो स्थानमा उक्लिएको छ। लखनऊ पनि आइपिएलमा यसै पटक थपिएको टोली हो। लखनऊको 4 खेलमा 6 अङ्क भएको छ। दिल्ली 3 खेलमा 2 अङ्क जोडेर 7औं स्थानमा छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। मुलुकभित्रै गुणस्तरीय उच्च शिक्षा प्रदान गर्नका लागि संवेदनशील हुनुपर्ने राष्ट्रपति भण्डारीको भनाई। उच्च शिक्षाका लागि योगदान गर्न विद्यालय सञ्चालकलाई आग्रह। मुलुकको विकासका लागि सबै गम्भीर भएर लाग्नुपर्ने सञ्चार मन्त्री कार्कीको भनाई। आयातभन्दा उत्पादन वृद्धि गरेर उचित वितरणमा लाग्नुपर्ने धारणा।
नेपाल बार एसोसिएसनको अध्यक्षमा वरिष्ठ अधिवक्ता घिमिरे निर्वाचित, भ्रष्टाचार मुक्त स्वच्छ न्यायालय बनाउन प्रतिबद्ध रहेको धारणा। युक्रेनको पूर्वी क्षेत्रको रेल स्टेसनमा क्षेप्यास्त आक्रमणबाट 30 जनाको मृत्यु। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज पन्जाब किङ्स र गुजरात टाइटन्स खेल्दै खेल बेलुका पाउने 8 बजे हुने। हौस् त अहिलेको लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै